स्कुलमा आउँदाखेरि चाहिँ पेटको सुविस्ता थिएन, अब चाहिँ पेटको सुविस्ता भएको छ। पहिला चाहिँ हामी चाहिँ कपडा लगाएर फोहोर चाहिँ धेरै धेरै रोगहरू लाग्थ्यो। अब चाहिँ रोगहरू पेट पाएको बेलामा हामीहरूलाई रोग पनि लाग्दैन, घर पनि जान पाउँदैनौँ, धेरै सुविस्ताहरू भएको छ। हामीलाई आफ्नो पढाइ छाड्ने गरी स्कुल आउन पाउँछ, आफ्नो जीवन बनाउन धेरै सजिलो भइरहेछ। यो पिरियड आउँदा हामी घरमै बस्नु परिरहेछ। यसको व्यवस्था नभएसम्म हामी घरमै बस्थ्यो अनि हाम्रो भविष्य धेरै खराब हुन जान्थ्यो। त्यसैले यो प्याडको व्यवस्था भएदेखि हामीले धेरै सजिलो भइरहेछ। पहिला त हामीले ट्रेनिङ पाएको अनुसार रेजिस्टर मेन्टेन गर्थ्यो, त्यसमा सबै केटीहरूको नमौली पोइन्ट बाई पोइन्ट लेखेर अनि उनीहरूलाई दुई प्याकेट ह्यान्ड बाई ह्यान्ड दिने गर्थ्यो। पछि हाम्रो मसिन पनि आयो, सिक्का आयो, अनि सिक्काको माध्यमले हामी सबैले जानकारी दिए यस्तो यस्तो माध्यम छ, अनि उनीहरूलाई सिकाइ पनि दिए, यसरी गरेर हामी झिक्ने अनि प्रयोग गर्ने। पछि आएर तिनीहरूलाई स्टोर पनि हामी हेराइदियो, स्टोरबाट उनीहरू आफै झिकिरहेछ। जरुरी पर्को बेला हामीले पनि भन्दाखेरि हामी पनि दिइरहेछौँ, ह्यान्ड बाई ह्यान्ड उनीलाई दिने गरिरहेछौँ। हामी त एकदम मतलब ओपनको रूपमा यसलाई सबैलाई जानकारी दिएर अनि गरिरहेछ। यसले एकदम फाइदा पनि गरिरहेछ केटीहरूलाई, रेगुलर केटीहरू आइरहेछ स्कुल, कोही घरमा छोडेर बस्न पाइरहेको छैन, रेगुलर आइरहेछ अनि युज पनि एकदम बढी मात्रामा भइरहेछ।